सफा आइरहेको छ यहाँ ढुङ्गा ढुङ्गा हान गर्दैछ बिस्तारै हान्छ छैन भाइ चुप चुप हल्ला नगर पुचर खाँदै नगर न त्यसकै यिनीहरूले घपा घपा घप गर्दैछ लुको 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 हटा त पाप सातवटा होइन यही अहिले त यो सर्प गायब भयो त तेरो बाजे त खोलामा फाल्न खोलामा तिमीलाई डिस्टर्ब गरिहाल्छ नि कम्ती ऊ सर्प ऊ एउटै ऊ खाँदैछ नहान्न ढुङ्गा यहाँ तिनवटा छ त यी सर्प यो चाहिँ हाम्रो घरमा जिउबाट तान्छु यहाँ चाहिँ एउटा सर्प दुईटा ल समाज समक् त म त तान्नु फाल्न फाल खोलामा तिनटैलाई खोलामा फाल्दैन पर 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 उठेन पर पर हेर्न